अमेरिकाको अलास्कामा ठूलो भूकम्पको धक्का महसुस गरिएको छ भूकम्पको तीव्रता रेक्टर स्केलमा सात दशमलव चार मापन गरिएको छ जनधनको क्षतिको खबर भने अहिलेसम्म नआएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन् भूकम्पपछि तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ अमेरिकी भूगर्भ सर्वेक्षण का अनुसार आइतबार अलास्कामा सात दशमलव चार म्याग्निच्यूटको भूकम्प गएको हो भूकम्पपछि तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ अमेरिकाको राष्ट्रिय सुनामी चेतावनी केन्द्रले खतरा क्षेत्रमा रहेका मानिसहरूलाई तुरन्त उच्च स्थानमा जान आग्रह गरेको छ सामाजिक सञ्जालमा सुनामी प्रभावित हुन सक्ने क्षेत्र नक्सामा रातो रङ लगाइएको छ अलास्काको दक्षिणमा सात दशमलव चार मेग्नेच्यूटको भूकम्पपछि सुनामीको यो चेतावनी जारी गरिएको हो यसैबीच अलास्का ज्वालामुखी पर्यवेक्षकले सिसाल्डिन ज्वालामुखीको लागि अर्को खतराको चेतावनी पनि जारी गरेका छन् एजेन्सीले सामाजिक सञ्जालमा सिसालडिन ज्वालामुखी विस्फोट तीव्र भएको बताएको छ डेटाले राती नौ बजेतिर समुद्र सतह भन्दा पन्ध्र हजार फीट चार दशमलव छ चा किलोमिटरमाथि रहेको खरानीको बादल देखाएको थियो दुई साता अघि अलास्काको एनको रेजमा हल्का भूकम्प गएको बेला आज ठूलो भूकम्प गएको हो युएसजीएसका अनुसार भूकम्प एसको रेज सहरबाट करिब बाह्र माइल दक्षिण र इगल नदीको करिब दुई माइल दक्षिणमा रेकर्ड गरिएको छ युएसजीएसले भूकम्प नौ दशमलव तीन किलोमिटर अर्थात पाँच दशमलव सात आठ माइल गहिराईमा रहेको बताएको छ